이거 마티 이래도 되게 먼저 레로 야이로 스토 와라 댄스 가도 아니고 저로 기세로 Hi everyone, this is Sim Sang Yeon Jeon. 아주 감사합니다. 선제 우는 사람, 많이 감사해 선제 이수. 이제 아주 제 바이러머 잔라이러스 아마 양리 받네. 처음 바이러머 저희들 바이러머 맞죠? 구매 받으러 커멘트. 이거는 또 guys, 또 바이성도 있네요. 우리 아니라 러마이 눈썹도 아픈 팬들성도 있나. 진짜 할 거라 마이 눈썹. 우리 감사해 바이크 프로그램 대기래로 어디 구라고 언제니 감 서포트 걸었나. 아이네 일이라 이 나만 알겠어. 게 아우 자꾸 이거 바이크 봐라 이때 여기 굽는 자니 만든 자 이렇게 아우 자우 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 또 텐션이 라이라 있어 바이크 저 어디 이게 아마 양디 좀 아마 양디 좀 로맨 타우 자 एकदमै नजिक पनि हो अहिले गर्मीको समयमा चिसो ठाउँमा जानुको मजा छुट्टै छ भनेर चाहिँ जान लागिरहेछु हिजो मात्र बनाएको प्लान हो यो चाहिँ गइदिम न त आमा याङले गइदिने हो भने गइदिम भने अनि त्यसपछि आको बेलम्ची कति किलोमिटर जम्मा 23 किलोमिटर वे जम्मा 23 किलोमिटर मेलम्ची ओ मिचे अब उता मुस्ताङतिर होइन धरानतिर इलामतिर गएको भएर होइन अनि एकदम नजिक लाग्दो रहेछ कि यतातिर त यस्तो नजिक यस्तो राम्रो ठाउँ भएर पनि कस्तो जान नसकेको है आजभोलि कस्तो दामी हरियाली भएको छ कि चेनको आवाज आइरहेछ लास्टै चेन्स पकेट पनि फेर्नु गाइज अनि यहाँ भाइले चाहिँ यहाँ हेलमेट पसलमा गएर मङ्की मास्क पनि लियो होइन हामी चाहिँ कता अरे अनि मेलम्ची जाने बाटो यतै हो ए हामी चाहिँ कन्फ्युज भएर यतै आएछु है त्यही भएर अब गुगल म्याप्स हेर्ने त अँ यही होला सायद अँ है फेरि झुक्यो भने छैन ल छिर्छ नरकौँ भनेको भाइ तल खेत रोपिरहेको छ है कति छिटो खेत रोपेको असार लागेको छ नि यता घाम रोपिसकेको साखुतिर चाहिँ गाउँतिर आएको जस्तो हुने है तर दामी छ कि बाटो चाहिँ अति दामी रहेछ यहाँसम्म चाहिँ होइन माथितिर कस्तो छ कस्तो दामी बाटो यो कस्तो सिर्लिक्क क्या है जस्तो घरको आँगन भन्दा नि कस्तो दामी सफा क्या ल कुन गेट आइपुग्यो यहाँ चाहिँ वेलकम टु जर्सिङ पौवा अरे जर्सिङ पौवा यता चाहिँ जर्सिङ पौवा हो र अब जर्सिङ पौवादेखि कति टाइम लाग्ने हो मेलम्ची चाहिँ कता साइट हो ए हस् गाइज यो चाहिँ जर्सिङ पौवा भन्ने ठाउँ रहेछ अनि हामी चाहिँ जर्सिङ पौवाबाट माथि लाग्दैछु भोटे चौर अनि मेलम्ची माथि हो यस्तो बोर्डहरू लेख्यो भने चाहिँ सजिलो हुने है हामीलाई नाङ्ले भारे कोही नाङ्ले भारे भने कता हो यहाँ चेन्ज पकेट गएर यहाँ पिकअपै दिइरहेन कस्तो टेन्सन भइरहेछ धरानको जस्तो सिधा बाटो भए पो छ यहाँ चाहिँ कस्तो दामी रुख डाँडामा यहाँ चाहिँ कस्तो रातो माटो रहेछ अनि कति राम्रो सुन्दर गाउँ रहेछ यो चाहिँ टाँठी भन्ने ठाउँ रहेछ दुई घन्टा जति त भर्खर हामी काठमाडौँदेखि कति एक घन्टा त लाग्यो होला मेलम्ची बजार जस्तो लागेको थियो कि होइन माथि डाँडाबाट हेर्दा त्यस्तो लागेको थियो अब चाहिँ मेलम्ची आउनलाई 1 किलोमिटर जति रहेछ होइन ए ऊ त्यही होला है भत्के घरहरू आमा बगेर लिएर आएको घर अझै मान्छेहरू बस्छ त त्यहीँ ऊ त्यहाँ लुगाहरू सुकाइरहेछ सब बगैँचा है आमा त्यहाँनिर गाइज मेलम्ची बजार चाहिँ रहेछ तर पनि अझै पनि मान्छेहरू है मेलम्ची बजार जस्तो गाइज अनि यहाँ तलतिर चाहिँ धान कति ठुल्ठुलो भइसकेको रहेछ है अनि आजभोलि त के हो धान पनि जुन मौसम पनि रोप्दो रहेछ पहिला पहिला धान रोप्ने भने त्यो असारतिर भन्ने हुन्थ्यो नि त अघि त्यो मोबिल हालेदेखि अलिक बाइक पिकअप पनि आज जस्तो लाग्यो कि शीतलमा बसोस् भनेर होला क्या यहाँ कोही के भएको है अफ रोड भने चाहिँ हो कि अझै आउनु बाँकी छ म त्यही कति टाइम लाग्छ अनि त्यो तार्के ग्याङ हजुर ए हस् हस् धन्यवाद हस् हस् तालामाराङ पुलमा आइपुग्यो गाइस यहाँबाट चाहिँ अब तार्के ग्याङ चाहिँ 1.5 घन्टा लाग्छ अरे अनि यहाँ कस्तो दामी गुम्बा रहेछ एकदमै धेरै क्षति गरेको ठाउँ चाहिँ यता रहेछ क्या हात त घामले त कालो हुने भयो त ग्लोभ्स पनि लाइन यहाँको पानी छ्याप्ल्याङ छ्याप्ल्याङ मजाले पानी मुख धुलो पाएँ मेरो नि त्यो कलर पानीको कलर पानीको कलर तँलाई पनि थाहा रहेछ हेलम्बु आउनलाई चाहिँ अघि नै सोधा आधी घन्टा चाहिँ अब 10-15 मिनट पुग्छ होला अनि त्यहाँ बस्नेछु अनि पानी सानी खान्छु चिसो खान्छु
अति गर्म भएर चाहिँ म चाहिँ कहीँ पानी खान नि रोकेको छैन। बाइकमा मोबिल हाल्न एक ठाउँमा रोकियो, त चाहिँ खोला है, रोड रोडमा खोला, कस्तो मजाको क्या, कस्तो शीतल हुने है, बाइकलाई डुबिरहेछ, हामी डुबिरहेको जस्तै हुने क्या। बिचरा बाजेलाई लिफ्ट दिनु पऱ्यो, के गर्नु बाजे, हामी त डबल छौँ, नत्र लान्थ्यो यो गाडीले रोकेर बिचरा। हेलो अम्बु, कतिखेर आइपुग्ने हो, यहाँ गर्मीले मर्नलाई सिक्यो। यो पानी हेर न, पानी हेर्दाखेरि कस्तो यहाँ पानी मुख धुलाई मर्नलाई सिक्यो, अलि रमाइलो रमाइलो ठाउँतिर आएको आएको जस्तो लागिरहेछ। गाइस हेलो अम्बु भने चाहिँ यसलाई एकछिन बस। अठाइसवटा घर लग्यो अब यहाँबाट चाहिँ अलिक अप्ठ्यारो छ जस्तो है, यहाँबाट चाहिँ अब जाँदैछु, बाटो यस्तै छ, अफरोड छ जस्तो छ। त्यो पारीतिर घरहरू त कोही बस्दैन भने, त्यस्तो दुःख गरेर बनाएको घरमा गाइस हेर्नु बस्दैन, सब बाढीले बगाएर है, कत्रो कत्रो घर के, यस्तो दामी दामी बनाएको रहेछ घर चाहिँ, तर बिजोक। सो गाइस यहाँको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी छ होइन। सो अब यहाँबाट चाहिँ 1.5 घन्टा लाग्छ होला है। हजुरहरूले ठाउँ कस्तो लाग्यो, यो ठाउँको नाम चाहिँ ककर्णी रहेछ है, अनि यहाँ चाहिँ श्री ककर्णी माध्यमिक विद्यालय लेखा रहेछ। कस्तो खालको है, सानो बच्चाहरूले पढाउने स्कुल होला सायद। यसो तल खोलादेखि माथि माथि हुँदै आएको यहाँ आइपुग्यो, यता भाइ छ, पानी पऱ्यो, अब हामी जानुपट्टि चाहिँ माथि, अरे यहाँ पानी आउँछ कि आउँदैन म हेर्छु है त। ओ आउँदो रहेछ, के खान मिल्छ होला है पानी। अब चाहिँ हामी जान्छौँ, यतै लेखा छ 14 किलोमिटर है, 14 किलोमिटर भन्यो नि, यहाँ त कति टाइम लाग्छ, त्यो माथि हिँडेको थियो क्या मान्छे। अहिले चाहिँ ठ्याक्कै तार्के घ्याङमा आइपुग्यो होइन, अनि यहाँ पानी परेर चाहिँ हामीले रेनकोट पनि लगाएको है, यहाँ चाहिँ कस्तो दामी स्तुपाहरू टन्नै रहेछ होइन। अनि हामी चाहिँ जानलाई बेस क्याम्प, बाटो यस्तो रहेछ यार, अघि नै सिधै आएकै आएकै हुन्थ्यो। ओए कस्तो चिप्लो, टायर सकेछ नि त, अनि टायरै सिधिसकेको छ, अनि कस्तो चिप्लो हुने क्या, दामी स्तुपा क्या यहाँ है, कति धेरै धुपी खेती गरेर रहेछ। अब यहाँनिर चाहिँ कर्लङ भन्छ है हाम्रो तामाङ भाषाबाट, अनि हामी चाहिँ अब यता बजारतिर एकछिन खासा चाहिँ खान्छु, अनि चाहिँ माथि बेस क्याम्पमा जान्छु होला। ऊ गाडी आउँदो रहेछ यहाँ सब। सो गाइस अहिले चाहिँ हामी तार्के घाटमा आइपुग्यौँ, यो चाहिँ तार्के घाटको गाउँ हो है, अनि हामी चाहिँ बेस क्याम्प एकछिन पछि जान्छौँ, अनि यहाँ खासा चाहिँ खान्छौँ, यहाँ चाहिँ खाएको त्यस्तो खासै पाउँदैन, पाउँछु भन्ने क्युट क्युट के चाहियो, बिस्कुट चाहियो, दुइटै सेम सेम छ क्या, होइन दुईजना हेर, बिस्कुट भर बेस्तो हुर्कै नफिट नफिट छ र अबै दाद धुबी मात्रै न टोक्छ खुट्टादार चाहिँ, कति छिचिरो जस्तो लाग्दो रहेछ क्या नि त, अध्ययारो भयो, जम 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 जाउँ अन्त। अफे यहाँ कस्तो कलरको हो, अफे बाढी आइछ। अब हामी बेस क्याम्पतर्फ लाग्यौँ, ला ला ला,
दिन्छ मात्र क्या ला धोइदिन्छु रिजक यही रिजक हेर्न आउँछ हामी जम्न जम होइन साथै गएन भाइ त्यो कुलोबाट लग्न कुलोबाट यस्तो बिजोक यार आइपुग्यो बिजो खेल्न सक्नुहुन्छ यस्तो भइसक्यो जे हालत भयो राम्रै हालत भयो चाहिँ यहाँ आगो ताप्दैछु धन्न मैले लुगा लिएर यस्तो तातो भइरहेछ फेरि यहाँनिर घाउ भइसक्यो एकछिन देखाउ त यहाँनिर अघि लडेर यहाँ घाउ भन्छ यत्रो घाउ भन्छ हेर नि दुईजना तानी हाम्रो चाहिँ खाना आयो होइन अब चाहिँ खाना खान्छौँ मैले चाहिँ खाना खाएँ होइन अनि यहाँ चाहिँ एकदम रमाइलो छ आन्टीहरू पनि एकदम रमाइलो गर्नुहुन्छ सो तर म जाने चाहिँ कताबाट हो खोइ कसैले हो यो के गर्नु गाइस म कहाँबाट दही फलबाट छिर्दिन्छु म आनन्द के हेर्छु है अनि यहाँ चाहिँ वाइफाई आउँदैन रहेछ लाइट साइट सब भएको है सो त्यही गाइस एकदम रमाइलो भयो होइन अनि आज एकदम यस्तो बिजोक भयो कि त्यो सोच्नै सक्दिनँ क्या मैले यस्तो बिजोक त कहिले भएको थिएन आजसम्म त्यस्तो भएको थियो तल होइन तार्के घ्याङसम्म चाहिँ पानी पनि परेको थिएन होइन भाइले त त्यहीँ बसौँ भनिरहेको थियो अनि मैले चाहिँ जाउँ न जाउँ भोलि बिहानै बेकार बाइक चलाएर जानुपर्छ भनेर सोचेँ नि त चाहिँ जाउँ भन्यो अनि त्यसो म आफै चलाइरहेको थिएँ नि त अनि एक्कासी तरङ रुङ पानी पऱ्यो ल बिचबाट पानी पऱ्यो हाम्रो रेनकोट पनि लगाएँ है होइन झन् कस्तो हुन्छ नि त्यो बगाएर जस्तो खोलाहरू बगेर आयो कि अनि मैले चाहिँ भाइलाई दिएँ नि त होइन बाइक होइन तँलाई सजिलो हुन्छ म चलाउँछु भन्यो अनि त्यस्तो डर लाग्दो एकदम मलाई त्यस्तो बाढी पहिरो त्यो खोला नदी समुद्रहरूदेखि तालहरूदेखि एकदम डर लाग्छ नि त अनि त्यही भएर मलाई चाहिँ एकदम डर लागिरहेको थियो होइन अनि भाइले चलायो अनि भाइले चला चला त रेनकोटमै भएर चाहिँ अनि रेनकोट नलागे पछि लड्दैन थियो होला अनि रेनकोट लगाइरहेको थियो नि त अनि त्यही भएर चाहिँ लड्दो रहेछ है अनि भाइले त तर उता एकदम हाइटी छ नि त लास्टै अनि तर सकभर लडाउँदैन थियो कि त्यसले अनि आज जे होस् त्यो रेनकोटको कारणले पनि लडियो अनि एकदम रमाइलो लडे पनि म इन्जोय गरेँ कि होइन लड्यो भनेर बेकारमा दिन मुड खराब भएर बस्नु हुँदैन रहेछ कि त्यसलाई इन्जोय गर्नुपर्दो रहेछ कि अनि जस रमाइलो हुँदो रहेछ आफ्नो ट्रिप भयो माथि डाँडा जानुपर्छ नि त अझै टाइम लाग्छ है त्यहाँ जानलाई भोलि बिहानै हिँडेर जान्छौँ खिचो बाटो पनि चाहिँ अति गाह्रो भएर एकछिन त म त ला हाम्रो दिन यतिसम्म मात्र हो कि भनेर हुन्छ नि डर लाग्छ नि त यस्तो बर्खाको टाइममा हिँड्नलाई सो हजुरहरूले पनि के भन्न चाहन्छु भने यो बर्खाको टाइममा कहीँ पनि नहिँड्नु होला है यस्तो एकदमै डेन्जर हुँदो रहेछ एकदम डर लाग्दो हुँदो रहेछ कि लास्ट डर लाग्दो हुँदो रहेछ यस्तो बर्खाको टाइममा सकभर यस्तो नहिँड्दा राम्रो है म चाहिँ भन्छु आज यस्तो बिजोक भयो कि मेन मैले भन्दा नि भाइले दुःख पाएँ कि बिचरा है दुःख जति दुःख हुन्छ नि त्यो पछि एकदम राम्रो ठाउँ भेटिन्छ स्वर्ग भेटिन्छ है अनि हेरौँ कस्तो दामी अब भोलि बिहानको भ्यू हेरौँ है सो आजलाई यति नै भोलि बिहानै भेटौँ लगाइदियो सो हाई एभ्रीवन गुड मर्निङ फ्रम बेस क्याम्प कार्के घ्याङको बेस क्याम्प सो अब हामी जान लगाइरहेछु माथि डाँडा आमाङ्गीको मेन डाँडामा जान लगाइरहेछु
म 15 मिनेट चाहिँ सुति होला हैन मलाई पनि ठाउँमा गए भने त्यस्तो निन्द्रा लाग्दैन कि त्यो त्यो सेजो सर्भि कस्तो हैन है एकदम थाकिरासु इ झरिन्दै छ हाउनिन छ रदायहरु इट इज सो फर्स्ट टाइम विथ मस्तो हिँड्ने छैन नि त गाउँघरको बाटो त कति हिँड्यो कति हिँड्यो तर यसरी हिँड्ने छैन क्या ल टिटेकेर जुदरी नि खाइसकिस यसलाई त यसले चाहिँ सफल लगाइरहेछ त नि सजिलो हुन्छ भनेर सम्बसम्म एकछिन ए यसो नगरौँ न यस्तो काँडाले घोचौँ यहाँ चाहिँ अनि मेरो रुमालाई चाहिँ इग्नोर गर्नु होला टच नगर्नु न हौ छ नि त के गर्नु गाइस आफै आफूलाई नै माया गर्नुपर्छ कि हाँसो यो भाइ जे गर्दैन होस् जे बोल्दैन होस् भगमा मेरो डिस्टर्ब गर्ने मान्छे अलिक रस डाँडा हो माथि डाँडा जानुपर्छ ल उज्यालो पनि भयो पनि आइपुग्यो बल्ला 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 आइपुग्यो यत्रो हिँडेर अब एक मिनटमा आइपुग्छ धन्न यो रुममा ल्याएर चाहिँ एकदम सजिलो भयो कान पनि चिसोबाट बच्यो आएर मान्छे जुस खाइरहेछु अनि एकदमै दामी छ म बक्खु लाउने रहर थियो नि त यहाँ आएर अनि एकदम हतारमा आएको थियो नि त अब भोलि जस्तो जानु थियो आज प्लान गरेको थियो बेलुका जस्तो त्यही भएर चाहिँ लाउन सकिनँ ल्याएर यहाँ आएर यस्तो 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 मलाई डान्स गर्ने भनेको तर केही छैन रमाइलो लाग्यो खुसी लाग्यो आज बुद्ध जयन्ती दिन एकदमै यो ठाउँमा आएर रोप्न पाउँदा बुद्ध भगवान्को दर्शन गर्न पाउँदा एकदमै भित्र मन्दी खुसी लागिरहेछ थो हिँडेर थकान बसेको पनि चोरगाउँमा आएछ त्यस्तो मौसम भए पनि अति दामी कि उहाँ दामीहरू सुन्छ ढुङ्गामा गाइज अनि काठमाडौँ नजिक होइन हिमालको रेन्ज यहाँ माथि हाइटमा होइन यस्तो राम्रो ठाउँ देख्न यो जस्ट काठमाडौँ नजिक यस्तो राम्रो ठाउँ चाहिँ एकदम बेस्ट हुन्छ अहिले चाहिँ क्लाउड रिगर्टी अलिकति हुन्छ नि हिमालय राम्रोसँग देखाएको छैन अनि अरू पनि चाहिँ हिमालहरू यस्तो खतरा देख्छ सो हामी चाहिँ फर्किँदैछौँ यस्तो माथिबाट आयो सो अब हामी चाहिँ आइपुग्नु लाग्यो यहाँबाट दुई मिनट जति होला एकछिन गऱ्यो बल्ल बल्ल आइपुग्यो होइन एकदम रमाइलो भयो हिँड्दै हिँड्दै आयौँ आउँदा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ बरु ज्यादा त्यति गाह्रो नहुँदो रहेछ आउँदा चाहिँ ढहरू एकदमै काम नै हुँदो रहेछ कि तर पनि एकदमै रमाइलो भयो होइन अब यहाँ खासा खान्छौँ त्यसपछि जान्छौँ अब भित्रतिर अब केही भयो भने चाहिँ भेटौँ न होइन घर चाहिँ यहाँ इन गरिदिन अनि गाई यो गाईले मलाई रातभरि सुन्न दिएन कि घन्टी बजाएको बजाए कि है त्यही यो गाई एकदम रमाइलो भयो अब हिजो हामी यहीबाट आएको आज चाहिँ भाइले चलाइरहेको छ एक्लै भएको भए त सायद म एक्लै आएको भए त बाध्यताले भए पनि चलाउनु पर्थ्यो होला त्यही पापाको मिला दानी हाँक्दै पापा जाउँ आइस रेकर्ड लापल हो यस्तो ल बाटो अब के हो यो बाटो तैँले हिजो यहाँ कुलामै चलाएको नि थाहा छ यस्तो यस्तै कुला कुलै चलाउने झन् त अँ कुलामा अलिकति त्यो हुन्छ नि त यस्तोमा चिप्लेर बस्नुभन्दा कुलोबाट चलाएको राम्रो क्या पानी बगिरहेको बाटो देखियो मैले कहिले कहिले सिकाएको पनि राम्रो छ एकदम भोक लागिरहेछ होइन अघि भर्खर खाँदा खाएको बिस्कुट चिया नखर न बिस्कुट चिया खाएको अनि अब खाना खान्छौँ जल त यस्तै हालिदिन्छु म त फेरि यस्तै हालिदिन्छु यस्तै हालिदिन्छु यस्तो यस्तो भिडियो हालेपछि चाहिँ अनि चाहिँ क्यामरामा चकचक गर्न आउँदैन क्या हो कि होइन यस्तो के आएको आँखामा यो चियामा हाल्ने के जस्तो छ नि यो चाहिँ हामी बिच रोडमा आइपुग्यौँ होइन अब यहाँ काफल खान जाँदैछु यहाँ चाहिँ नजिक रहेछ के कति धेरै ओ माय गॉड ल कस्तो नजिक ए आउनु नजिक नजिक है ओ माय गॉड यस्तो नजिक क्या
कति धेरै है काफल खाना ठाउँमै भेट्नु पर्छ यहीँ छ भने काफल त तोड्नु क्या यो अग्लो मान्छेले कति सजिलो हो तिमीलाई मोमोले बाटी बाटी आउँदो रहेछ ऐसी खाने हो कि काफल खाने हो आमा याङ्रीमा आउनु होला अनि यहाँ ऐसियल चाहिँ यति धेरै छ यति धेरै छ नि सो अब बल्ल बल्ल अब चाहिँ हामी खाना खाने हो अनि चाहिँ दाइले लिएर आउनु भएको अनि चाहिँ आज दाइले खाना खुवाउन लानुहुन्छ अरे उहाँको घरमा सो आज दाइको बर्थडे पनि हो अरे बाइक चाहिँ यहाँ राखेर अब हामी जाँदैछौँ दाइको घरमा दाइको मम्मीले चाहिँ हामीलाई लखार दिनुभयो भने छैन हामी भोकै हुन्छौँ जिस्केको है अब यताबाट जाने हो अब त्यत्रो हिँडेको यहाँ आएर पनि हिँड्नु पर्दा त के बिजो भयो होला यस्तो होटल भन्दा अब चाहिँ यस्तो ठाउँ नै होटल हुन्छ ल बल्ल बल्ल आइपुग्यो सम्म त आयो अब कसरी जाने भने सोचे अस्मि त्यहाँ खाना खाएँ यस्तो मिठो थियो कि यस्तो भोगिरहेको थियो नि त होइन ल भोग दुई बजी खाना खाएको यस्तो हामी चिटो मिठो खाना खाएर अब नजिस्क खाने चाहिँ जिस्क अझ काठमाडौँ फर्किँदैछौँ होइन दाइ चाहिँ यहाँसम्म पुर्याउन आउनु भएको छ होइन दाइ बाई बाई ल अनि उहाँहरू चाहिँ बनेपादेखि यता जानुहुन्छ है धुलखेलदेखि धान त्यति भइसक्यो जस्तो भइसक्यो क्या यो धानदेखि त के जस्तो भयो अरे दसैँ आएको जस्तो प्रायः जहिले चाहिँ जर्सिङ पाउ भन्दा तल आएको छु होइन एकछिन यहाँ रेस्ट गरेको हालत हेर्न सक्नुहुन्छ एकदमै खराब छ होइन पुरै आँखा पनि रातो धुलै धुलो मैले त्यहाँ माथि मास्क पनि लाएको छैन केही पनि लाएको छैन खुल्ला फेस भएर आइरहेको छ होइन आज चाहिँ त्यस भाइले धेरै चलाए होइन अब घर पनि आइपुग्नु लागि छ कि यहाँबाट साकु अब आधी घन्टामा अब कतिको एकछिनमै पुग्छ होइन त्यहाँबाट घर एकछिन पुग्छ आजको भएको हजुरहरूलाई कस्तो लाग्यो होइन यसो कमेन्ट गरिदिनु ल सो त्यही हो के गरे अब नेक्स्ट भ्लगमा भेटौँ ल आजको भ्लग यति मिन गर्न चाहन्छु सो बाई बाई एभ्रीवन लभ यू अल